नमस्कार म अहिले 32 नम्बरमा छु छुबा वार्डमा नामली जीपीयूमा अनि मसँग मुनाल सेल्फ हेल्प ग्रुपका केही मेम्बर्सहरू हुनुहुन्छ वुमेन मेम्बर्स र उहाँहरूले voluntarily उहाँहरूले यो मास्क बनाएर वितरण गरिरहनु भएको छ समाजलाई योगदान दिइरहनु भएको छ स्पेसियली फ्रन्टलाइन वरियर जति पनि हुनुहुन्छ उहाँहरूलाई उहाँहरूले नि शुल्क मास्क बनाएर प्रदान गरिरहनु भएको छ र एउटा इन्सपायरिङ स्टोरी हो कुराकानी गर्नेछौँ प्रेसिडेन्टसँग तपाईँको नाम के हो नमस्कार सिक्किमको टिम सबै टिमहरूलाई मेरो नाम छुमिला भुटिया र म यस मुनाल एसएचजीको प्रेसिडेन्ट साथै छुबा वार्ड डेभलपमेन्ट सोसाइटीको प्रेसिडेन्ट पनि हो हजुर अनि यो मास्क तपाईँहरूले जुन बनाउनु भएको छ यो कहिलेदेखि सुरु गर्नुभएको कतिवटा बाँडिसक्नुभयो तपाईँहरूले यो हामीले जबदेखि यहाँ लकडाउन भयो है तबदेखि हामीले चाहिँ जस्ट एउटा सल्लाह चाहिँ गर्दैछौँ कि अब यस्तो आपतकालीन आइराखेको छ हामीले अरूतिर नगरौँ आफ्नै सोसाइटी या आफ्नै वार्डमा चाहिँ कुछ गरौँ भनेर सबै हाम्रो मेम्बर्सहरू हामी 12 मेम्बर्स छौँ र मेम्बर्सहरूसँग सल्लाह गरेर चाहिँ र हामीले जुन चाहिँ सक्दो हाम्रोमा के एउटा है ट्यालेन्ट हामीले के गर्न सक्छौँ भनेर कुरा गर्दा चाहिँ अब मास्कको हामीले गर्न सक्छौँ लु मास्कको गरौँ भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ त्यो गऱ्यौँ र हामीले मास्क यो चाहिँ हामीले एक्चुली जुन चाहिँ यो सिक्किम सरकारले जब यो सेल्फ हेल्प ग्रुपलाई ड्रेसहरू स्कुलको ड्रेसहरू बनाउने दिने जिम्मा भनेर जब सुरु गर्दाखेरि नै हामीलाई डिपार्टमेन्टले ट्रेनिङहरू दिनुभएको थियो टेलरिङहरूको है र त्यही ट्रेनिङ मुताबिकै हामीले यो मास्कहरू बनाएर चाहिँ अब सिप थियो र त्यही मास्क बनाएर चाहिँ हामीले 500 चाहिँ फर्स्टमा हामीले बनायौँ र घर घर गएर चाहिँ गाउँको आफ्नै वार्डमै गएर चाहिँ अब 144 पनि लागेको थियो त्यसले गर्दाखेरि चाहिँ अब ग्रुपमा नगरेर चाहिँ 3-3 ग्रुप बनाएर चाहिँ 4 जस्तो लाग्यो होला हामीले घर घर गएर चाहिँ हामीले बाँड्यौँ र टोटल चाहिँ 500 र अझै अलिक एक्स्ट्रा पनि गएको छ तपाईँहरूको सेल्फ हेल्प ग्रुप कहिले गठन भएको अनि मेनली तपाईँहरूको सेल्फ हेल्प ग्रुपले के काम गर्छ हजुर हामी 2017 जुलाईमा चाहिँ फर्म भएको हो हामी एक्चुअली चाहिँ मुनाल सेल्फ हेल्प ग्रुप चाहिँ र हामीले त्यहाँदेखि यता चाहिँ हामीले फर्स्टमा हामीले अचारहरू पिकल्सहरू बनायौँ है पिकल्स बनाएर चाहिँ हामीले त्यो यतै आफ्नै लोकल मार्केटहरूमा सेलहरू गर्थ्यौँ र त्यो गरेर चाहिँ 1 चाहिँ हामीले अचार मात्रै बनायौँ देन आफ्टर चाहिँ हामीले क्राफ्टपट्टि क्रोसेट कुर्सीपट्टि लाग्यौँ र कुर्सीमा हामीले बटम फ्लावरहरू जस्तो जति पनि यो अब मिटिङ्सहरू भयो पब्लिक ग्यादरिङ्सहरूतिर बटम फ्लावरको जरुरी हुन्थ्यो र त्यो बटम फ्लावर्सहरू बनाएर हामीले त्योहरू बिजनेस गऱ्यौँ र हालैमा हामीले यो कोभिड लाग्नु बिमारभन्दा अगाडि नै हामीले यो पेपर ब्याग्सहरूपट्टि लागेको थियो तर त्यसलाई चाहिँ अब कन्टिन्यू गर्न सकेको छैनौँ हामीले यो बिजनेस गर्दाखेरि आपतकालीनले गर्दाखेरि अनि मेम्बर्स चाहिँ कतिजना भन्नुभयो हामी 12 मेम्बर्स 12 मेम्बर्स हुनुहुन्छ अनि अहिले अब जुन एउटा सिचुएसन है आइरहेको छ यो महामारी चलिरहेको छ है अनि तपाईँ के भन्न चाहनुहुन्छ किनभने तपाईँहरू जस्तो धेरै सेल्फ हेल्प ग्रुपहरू छ सिक्किमभरि है जसको कहीँ न कहीँ गएर अहिले बिजनेस त तपाईँहरूलाई अलिकति धक्का पुगेको छ नि त के भन्न चाहनुहुन्छ तपाईँ हजुर अब बिजनेस त होइन आफ्नो ठुलो हाम्रो इन्डिया भारतको प्रधानमन्त्रीले भनेको जस्तै जान हेतु जहाने है हामी मान्छे बाँच्यौँ भने त हामी बिजनेसको फर्दर गर्न सक्छौँ र हाम्रो चाहिँ मन्थ विकली हाम्रो कलेक्सन्स हुन्छ र हामीले जति पनि अहिले गर्दैछौँ यो कन्ट्रिब्युसनहरू गर्दैछौँ यो कलेक्सनलाई हामीले सेल्फ हामी मेम्बर्सहरूबाट 12 मेम्बर्सकोबाट आफ्नो आफ्नो त्यो कलेक्सनको थ्रुबाट हामीले गर्दैछौँ है फ्रन्टलाइन वरियर्स एज इन अब हेल्थको है मेम्बर्सहरूलाई पुलिसहरूको लागि स्टक गरेर राखेर चाहिँ हामीले यो मास्क युज गर्यो भने चाहिँ त्यो अलिकति स्टक हुन्छ अननेसेसरी त्यो मास्क खर्च हुँदैन र सक्दैन भनेर चाहिँ हामीले योपट्टि राखेको र जति पनि म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु जति पनि अस्ति एसएचजीहरूलाई ट्रेनिङ दिएको छ है गभर्मेन्टकोबाट ट्रेनिङ पाएको छ टेलरिङहरूको लागि ट्रेनिङ पाएको छ सबै निपुणहरू हुनुहुन्छ उहाँहरूले पनि यसरी मास्क गरेर आफ्नो आफ्नो अब डल्लै एज सिक्किम एज अ होलै नगरेर आफ्नो आफ्नो वार्ड आफ्नो आफ्नो जिपियुको भित्रको मेम्बर्सहरूलाई गऱ्यो भने पनि मलाई लाग्छ कि राम्रो पनि हुन्छ प्लस खर्च पनि हुँदैन है त्यो मास्क किनिबस्नु पर्दैन खर्च पनि हुँदैन र इको फ्रेन्डली पनि हो किनभने आजको दिनमा त्यो सर्जिकल मास्कहरू जस्तै यहीँ कम्पनी हाम्रोमा छेउमा यहाँ टोरेन्ट कम्पनी छ कम्पनीले मास्क त बाँड्छ तर त्यो मास्क चाहिँ यति साह्रो त्यसले पल्युसन क्रिएट गरेको हुन्छ कि जहीँ त्यहीँ फ्याँकिरहेको बाटोतिर त्यसलाई प्रपर त्यो डस्टबिनमा हाल्दैन त्यो मास्क पनि र यो यस्तो क्लोथ मास्कले चाहिँ अब त्यो उयो हुँदैन है इको फ्रेन्डली मास्क हो यसलाई त्यसले पल्युसन पनि क्रिएट गर्दैन त्यो भन्न चाहन्छु हुन्छ र हामीले देख्यौँ कि महिलाहरूलाई आर्थिक सशक्तिकरण बनाउने उद्देश्य लिएर सेल्फ हेल्प ग्रुपको गठन भएको हो सिक्किम राज्यमा र आज आएर यो कोभिड-19 को सिचुएसनमा
यी सेल्फ हेल्प ग्रुपका महिलाहरू धेरै काम आइरहेका छन् किनभने धेरैले खाना बनाएर आफ्नो सेवा पुर्याइरहेका छन् भने कतिले मास्क बनाएर आफ्नो सेवा दिइरहेका छन् र यहाँहरू सबैजनालाई म एकचोटि फेरि बधाई भन्न चाहन्छु तपाईँहरू सबैजनालाई र उहाँ हुनुहुन्थ्यो मुनाल सेल्फ हेल्प ग्रुप 32 नम्बर नाम्ली जिपियुका मेम्बर्सहरू र उहाँहरूको यो इनिसिएटिभबारे तपाईँ कस्तो मन्तव्य राख्नुहुन्छ तपाईँले मुनि इनबक्समा आफ्नो कमेन्ट दिन सक्नुहुनेछ मेरो क्यामेरा पर्सन रोमन गुरुङको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि